वेलकम टू आवर यूट्यूब च्यानल। साथीहरु, आज हामी यस भिडियोमा संविधान सम्बन्धी सम्पूर्ण जानकारी A to Z लिएर उपस्थित भएका छौं। तपाईले अर्को भिडियो हेर्नुपर्ने आवश्यक पर्दैन। लोकसभा अकादमी बारम्बार सोधिने संविधान सम्बन्धी सम्पूर्ण प्रश्न उत्तरहरू समेटेर हामी यस भिडियोमा लिएर उपस्थित भएका छौं। भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। तपाईहरुको तयारीको लागि एकदमै काम लाग्ने ज्ञान सामग्री रहेको छ। जस्तै कि हाम्रो नेपालको संविधान कहिले जारी भएको त? संविधान जारी भएको मिति भने 2072 असोज 3 गते हो। पहिलो संशोधन भने 2072 फागुन 16 गते भएको थियो। संशोधनको विषय के थियो भन्दाखेरि धारा 42 को सामाजिक न्यायको आधारमा राज्यका निकायमा सहभागिताको हक हुनेछ भन्ने ठाउँमा समानुपातिक समावेशी सिद्धान्त थप भएको संविधानको धारा 286 मा संशोधन भएको थियो। उक्त मितिमा दोस्रो संशोधन मिति भन्दाखेरि तपाईको 2077 असार 4 गते। दोस्रो संशोधनको विषय भने अनुसूची 3 संशोधन र निशान छाप चाहिँ परिवर्तन सम्बन्धी थियो। भाग 1 मा के छ भन्दाखेरि प्रारम्भिक धारा 1 देखि 9 सम्मको चाहिँ हामीले बुझ्नु पर्ने हुन्छ। जस्तै कि धारा 1 मा चाहिँ उपधारा 2 वटा रहेका छन्। यसको मुख्य व्यवस्था के छ भन्दाखेरि संविधानको मूल कानुन, संविधानको पालना गर्नु प्रत्येक व्यक्तिको के कर्तव्य हुनेछ भन्दाखेरि धारा 1 को मा चाहिँ व्यवस्था गरिएको छ। धारा 2 मा के रहेको छ भन्दाखेरि धारा 2 मा चाहिँ कुनै त्यसको उपधारा छैनन्। धारा 2 मा चाहिँ के रहेको छ मुख्य व्यवस्था भन्दाखेरि सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहेको। एकदमै परीक्षाको लागि महत्त्वपूर्ण विषय वस्तु रहेको छ, राम्रोसँग बुझ्नु होला। संविधानको धारा 3 मा लेखिएको छ राष्ट्रलाई परिभाषित गरिएको। धारा 4 मा उक्त धारामा चाहिँ 2 वटा उपधारा रहेका छन्। जस्तै कि पहिलो उपधारामा रहेको छ राज्यलाई परिभाषित गरिएको भने उपधारा 2 मा लेखिएको छ धर्मनिरपेक्षता अर्थात् सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण लगायत धार्मिक सांस्कृतिक स्वतन्त्रता। साथीहरु, राम्रोसँग बुझ्नुमा ध्यान दिएर कुन धारामा कति उपधारा रहेका छन्। धारा 5 मा चाहिँ 2 वटा उपधारा रहेका छन्। पहिलो के रहेको छ भन्दाखेरि राष्ट्रिय हितका विषय 9 वटा र धारा 5 को उपधारा दोस्रोमा लेखिएको छ सम्झनाका लागि सूत्र। जस्तै सारा स्वास्नी 80 वर्ष बाँच्ने आशय छ अर्थात् सार्वभौम सत्ता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, स्वतन्त्रता, नेपालीको हक हितको रक्षा, भौगोलिक अखण्डता, सीमानाको सुरक्षा, आर्थिक समृद्धि र समृद्धि के त राष्ट्रिय हितका 9 वटा मुख्य विषयहरू हुन्। धारा 5 मा चाहिँ 3 वटा उपधाराहरू समावेश गरिएको छ। नेपालमा बोलिने सबै मातृभाषामा राष्ट्रभाषा चाहिँ यसको मौलिक व्यवस्था गरिएको छ धारा 6 मा। त्यसैगरी धारा 7 मा लेखिएको छ व्यवस्था सम्बन्धी सरकारी कामकाजको भाषा देवनागरी लिपिमा लेखिने नेपाली भाषाको व्यवस्था गरिएको छ। प्रदेशले नेपाली भाषाका अतिरिक्त बहुसंख्यक जनताले बोल्ने एक वा एक भन्दा बढी अन्य राष्ट्रभाषालाई प्रदेशको सरकारी काजको भाषा बनाउन सक्ने व्यवस्था गरिएको छ। भाषा सम्बन्धी अन्य कार्य जस्तै भाषा आयोगको सिफारिसमा नेपाल सरकारले निर्णय गरे बमोजिम हुने। धारा 8 मा छ चाहिँ हाम्रो धारा 8 मा 2 उपधारा छन्। राष्ट्रिय झण्डा भुइँ सिम्लिक रङको, किनारा भने नीलो रङको, सूर्यमा रहेका कोण 12 वटा र चन्द्रको बीचमा रहेको कोण 16 मा 8 चाहिँ हुने व्यवस्था गरिएको छ। अर्थात् धारा 8 मा चाहिँ हाम्रो राष्ट्रिय झण्डाको बारेमा व्यवस्था गरिएको छ। झण्डा बनाउने तरिका लगायतका अन्य विवरण अनुसूची 1 मा उल्लेख गरिएको छ। धारा 9 मा चाहिँ उपधारा चाहिँ 3 वटा रहेका छन्। राष्ट्रिय फूल लालीगुराँस, राष्ट्रिय रङ सिमरिक, राष्ट्रिय जनावर गाई, राष्ट्रिय पंक्षी डाँफे, राष्ट्रिय गान अनुसूची 2 मा व्यवस्था भएको र नेपालको निशान छाप चाहिँ अनुसूची 3 मा व्यवस्था भएको चाहिँ धारा 9 मा
लेखिएको छ अथवा धारा 9 मा चाहिँ व्यवस्था गरिएको छ। राष्ट्रिय झण्डा र राष्ट्रिय गान सम्बन्धी सामान्य जानकारी हामीले परीक्षाको लागि एकदमै महत्त्वपूर्ण छ। जस्तै कि राष्ट्रिय झण्डाका डिजाइनर को हुन्? शङ्करनाथ रिमाल। 2019 पुस 1 देखि अन्तर्राष्ट्रिय मान्यता पाएको छ। राष्ट्रिय गानका रचनाकार को हुन् त? प्रदीप कुमार राई व्याकुल माइला। पहिलो राष्ट्रिय गान लागू कहिले भएको थियो? विक्रम सम्वत 2064 साउन 18 गते। एकदमै महत्त्वपूर्ण जानकारी छ, राम्रोसँग टिप्पणी गर्दै गर्नुहोला। संविधानको भाग 1 मा के थियो? प्रारम्भिक हैन। भाग 2 मा रहेको छ नागरिकता। धारा 10 वटा छ, 10 देखि 15 सम्म। जुन हाम्रो भाग 1 मा प्रारम्भिकमा चाहिँ धारा 1 देखि 9 सम्म थियो भने भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ धारा 10 देखि 15 सम्म चाहिँ। धारा 10 मा चाहिँ उपधारा 2टा रहेका छन्। कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित नगरिने। अनि अर्को प्रादेशिक पहिचान सहितको एकल सङ्घीय नागरिकताको व्यवस्था भएको। धारा 11 मा चाहिँ उपधारा 10 वटा रहेका छन्। जस्तै नेपालको नागरिकता प्राप्त गरेका र प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक ठहर्ने व्यवस्था गरिएको छ। वंशजको आधारमा नेपाली नागरिकता पाउने व्यवस्था रहेको छ, अवस्था रहेको छ। जन्म हुँदाको बखत निजको बाबु वा आमा नेपाली नागरिक भएकोमा जन्मको आधारमा नागरिकता पाएका नागरिकका सन्तानले वंशजको नागरिकता पाउने व्यवस्था भएको छ। पितृत्व र मातृत्व ठेगान नभएको अर्थात् जसको बुवा आमाको ठेगान नभएको नेपालभित्र फेला परेको व्यक्तिले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था गरिएको छ। नेपाली नागरिक आमाबाट जन्मेको र बाबुको पहिचान हुन नसकेको वंशजको नागरिकता पाउने व्यवस्था गरिएको छ। समानार्थ नागरिकता नेपाल सरकारले प्रदान गर्न सक्ने, अङ्गीकृत नागरिकता पाउन सक्ने अवस्था रहने, नेपाली नागरिकसँग बिहे गरेकी नेपाली महिला विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिलाबाट जन्मेको र जन्म नेपालमा स्थायी बसोबास भएकोलाई पनि के त नागरिकता प्रदान गर्ने व्यवस्था गरिएको छ। धारा 12 मा चाहिँ वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ। धारा 13 मा चाहिँ नागरिकताको प्राप्ति, पुनः प्राप्ति र समाप्तिको विषय सङ्घीय कानुन बमोजिम हुने। धारा 14 मा रहेको छ गैर आवासीय नागरिकताको व्यवस्था। गैर आवासीय नागरिकता पाउन आवश्यक शर्त विदेशी मुलुकको नागरिकता प्राप्त गरेको, नेपालमा बसोबास गरी साबिक वंशज वा जन्मको आधारमा निज वा निजको बाबु वा आमा, बाजे वा बजै नेपालको नागरिक रहेको, सार्क राष्ट्रमा बसोबास नगरेको, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार मात्र भोग गर्न पाउने व्यवस्था गरिएको छ धारा 14 मा। धारा 15 मा रहेको छ नागरिकता सम्बन्धी अन्य व्यवस्था सङ्घीय कानुन बमोजिम हुने अर्थात् अभिलेख लगायत। अब रहेको छ भाग 3 मौलिक हक र कर्तव्य। धारा 16 देखि लिएर धारा 39 सम्म रहने व्यवस्था रहेको छ। जस्तै कि धारा 16 मा 2 वटा उपधारा रहेका छन्। मौलिक हक भने सम्मानपूर्वक बाँच्न पाउने हक। यसको मुख्य व्यवस्थाहरू प्रत्येक व्यक्तिलाई यो हक हुने व्यवस्था गरिएको छ। मृत्युदण्डको सजाय हुने गरी कानुन नबनाइने। धारा 17 मा रहेको छ 2 वटा उपधारा। स्वतन्त्रताको हक। उपधारा 2 मा 6 वटा हकको व्यवस्था गरिएको छ। जस्तै विचार र अभिव्यक्तिको स्वतन्त्रता, बिना हात हतियार शान्तिपूर्वक भेला हुन पाउने, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ र संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै भागमा आवत जावत र बसोबास गर्ने स्वतन्त्रता, नेपालको कुनै भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना सञ्चालन गर्ने स्वतन्त्रताको व्यवस्था गरिएको छ मौलिक हकमा। धारा 18 मा चाहिँ 5 वटा उपधारा रहेका छन्। समानताको हक। कानुनको दृष्टिमा सबै समान हुने, सामान्य कानुनको प्रयोगमा भेदभाव नगरिने, राज्यले कुनै आधारमा भेदभाव नगर्ने, समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव नगरिने, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुने व्यवस्था गरिएको छ। धारा 19 मा चाहिँ 3 वटा उपधारा रहेका छन्। यसमा हाम्रो सञ्चारको हकको व्यवस्था गरिएको छ। जस्तै सञ्चार माध्यमलाई प्रकाशन पूर्व प्रतिबन्ध नलगाइने, दर्ता खारेज वा सामग्री जफत नगरिने, सञ्चारका साधनलाई अवरोध नगरिने। धारा 20 मा चाहिँ 10 वटा उपधारा रहेका छन्।
यसमा हाम्रो न्यायको हकको व्यवस्था गरिएको छ। पक्राउ भएको कारणसहितको सूचना नदिई थुनामा राख्न नपाइने, कानुन व्यवसायीसँग परामर्श लिन पाउने, सल्लाह गोप्य हुने, बाटोको म्याद बाहेक पक्राउ परेको 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने व्यवस्था गरिएको छ। कानुनले सजाय नहुने, कुनै काम गरे सजाय भागी नहुने, कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने, एकै कसुरमा एक पटक भन्दा बढी मुद्दा नचलाइने, अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य नपारिने, निज विरुद्ध गरिएको कारबाहीको जानकारी पाउने हक हुने, स्वतन्त्र निष्पक्ष र सक्षम अदालत वा निकायबाट स्वच्छ सुनवाईको हक हुने, असमर्थ पक्षलाई निःशुल्क कानुनी सहायता पाउने हकको व्यवस्था गरिएको छ। धारा 21 मा चाहिँ 2वटा उपधारा रहेका छन्। यसमा अपराध पीडितको हकको व्यवस्था गरिएको छ। आफू पीडित भएको मुद्दामा अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक रहेको छ। पुनर्स्थापन र क्षतिपूर्ति सहितको न्यायको हक रहेको छ। धारा 22 मा चाहिँ 2वटा उपधारा रहेका छन्। यातना विरुद्धको हक सम्बन्धी, पक्राउ परेको वा थुनामा परेको व्यक्तिलाई शारीरिक मानसिक यातना नदिइने, कानुन बमोजिम क्षतिपूर्तिको हक व्यवस्था गरिएको छ। धारा 23 मा उपधारा 3टा रहेका छन्। निवारक नजरबन्द विरुद्धको हक, नजरबन्दमा राख्न सकिने आधार जस्तै सार्वभौम सत्ता, भौगोलिक अखण्डता, सार्वजनिक शान्ति र व्यवस्थामा तत्काल खलल पर्ने पर्याप्त आधार देखिएमा। धारा 24 मा 5वटा उपधारा रहेका छन्। छुवाछुत तथा भेदभाव विरुद्धको हक, सार्वजनिक स्थलमा भेदभाव गर्न नपाइने जस्तै उत्पत्ति, जात जाति, समुदाय, पेसा, व्यवसाय वा शारीरिक अवस्थाको आधारमा, जातीय आधारमा छुवाछुत गरी वा नगरी कार्यस्थलमा कुनै प्रकारको भेदभाव गर्न नहुने व्यवस्था गरिएको छ धारा 24 मा। त्यसैगरी धारा 25 मा 5वटा उपधारा रहेका छन्। सम्पत्तिको हकको व्यवस्था गरिएको छ। सम्पत्ति भन्नाले चल अचल र बौद्धिक सम्पत्ति सम्झनु पर्नेछ। सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबारको हकको व्यवस्था गरिएको छ। सार्वजनिक हितको लागि सम्पत्ति अधिग्रहण गर्न सकिने, भूमि सुधार, व्यवस्थापन र नियमन गर्न सकिने अवस्था, देहाका प्रयोजनका लागि जस्तै भूमिको उत्पादन र उत्पादकता वृद्धि गर्न, कृषिको आधुनिकीकरण र व्यावसायिकीकरण, वातावरण संरक्षण, व्यवस्थित आवास, शहरी विकास गर्न। धारा 26 मा चाहिँ 3वटा उपधारा रहेका छन्। धार्मिक स्वतन्त्रताको हक सम्बन्धी व्यवस्था गरिएको छ। आफ्नो अवस्था अनुसारको धर्मको अवलम्बन, अभ्यास र संरक्षण गर्ने अधिकार रहनेछ। प्रत्येक धार्मिक सम्प्रदायलाई धार्मिक स्थल तथा धार्मिक गुटी सञ्चालन र संरक्षण गर्ने हकको व्यवस्था हुनेछ। धारा 27 मा 1वटा उपधारा रहेको छ। सूचनाको हक सम्बन्धी व्यवस्था गरिएको छ। आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने हकको व्यवस्था गरिएको छ। मौलिक हक सम्बन्धी धारा 27 मा। धारा 28 मा के लेखेको छ भन्दाखेरि गोपनीयताको हक, 7वटा विषयहरू गोप्य रहने फर्मुला रहेको छ। पक्ष भएको जिली पाउने व्यस्त छ जस्तै पत्राचार, चरित्र, जीव, लिखत, आवास, सम्पत्ति र तथ्याङ्क चाहिँ गोपनीयताको राख्ने हकको व्यवस्था गरिएको छ। धारा 29 मा 5वटा उपधारा रहेका छन्। शोषण विरुद्धको हक, कुनै किसिमले शोषण गर्न नपाउने, इच्छा विरुद्ध काममा लगाउन नपाइने, बेचबिखन गर्न दास वा बाधा बनाउन नहुने, पीडितले पीडकबाट क्षतिपूर्ति नपाउने। धारा 30 मा चाहिँ 3वटा उपधारा रहेका छन्। स्वच्छ वातावरणको हक जस्तै क्षति वापत पीडितलाई प्रदूषकबाट क्षतिपूर्ति पाउने हकको व्यवस्था गरिएको छ। मौलिक हकको धारा 30 मा। धारा 31 मा चाहिँ 5वटा उपधारा रहेका छन्। शिक्षा सम्बन्धी हकको व्यवस्था, प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हकको व्यवस्था गरिएको छ। आधारभूत तहसम्मको अनिवार्य र निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ। माध्यमिक तहसम्म निःशुल्क शिक्षा, अपाङ्गता भएका र
आर्थिक रूपमा विपन्न नागरिकलाई निःशुल्क शिक्षाको व्यवस्था गरिएको छ। बुलन्द लिपि र साङ्केतिक भाषाको माध्यमबाट शिक्षाको व्यवस्था। प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा पाउने हकको व्यवस्था गरिएको छ। मौलिक हकको धारा 32 मा 3 वटा उपधारा रहेका छन्। भाषा तथा संस्कृतिको हक सम्बन्धी व्यवस्था रहेको छ। यस धारामा प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्न पाउने हक रहेको छ। सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक छ। भाषा, लिपि, सांस्कृतिक सभ्यता र सम्पदाको संवर्धन र संरक्षण गर्ने हक रहेको छ। धारा 33 मा 2 वटा उपधारा रहेका छन्। रोजगारीको हकको व्यवस्था गरिएको छ, जस्तै रोजगारीको छनौट गर्ने हक, रोजगारीको शर्त, अवस्था र बेरोजगार सहायता सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। धारा 34 मा चाहिँ 3 वटा उपधारा रहेका छन्। श्रमको हकको व्यवस्था गरिएको छ। उचित श्रम अभ्यासको हक, उचित प्राथमिक सुविधा र योगदानमा आधारित सामाजिक सुरक्षाको हक, ट्रेड युनियन खोल्ने, सहभागी हुन र सामाजिक सौदाबाजीको हक। श्रमिक भन्नाले परिश्रमिक लिएर रोजगारदाताको लागि शारीरिक वा बौद्धिक काम गर्ने कामदार वा मजदुर बुझिने व्यवस्था गरिएको छ। अथवा जुन व्यक्ति श्रमिक त्यस्ता व्यक्तिलाई भनिन्छ जुन व्यक्ति चाहिँ परिश्रमिक लिएर रोजगारदाताको लागि शारीरिक वा बौद्धिक काम गर्ने कामदारलाई के त श्रमिक भनिएको छ। मौलिक हकको धारा 34 मा। धारा 35 मा 4 वटा उपधारा रहेका छन्। स्वास्थ्य सम्बन्धी हकको व्यवस्था, आधारभूत स्वास्थ्य निःशुल्क हुनेछ। आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित नगरिने, स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक, स्वास्थ्य सेवामा समान पहुँच हुने, स्वच्छ खानेपानी र सरसफाइमा पहुँचको हकको व्यवस्था गरिएको छ। धारा 36 मा 3 वटा उपधारा रहेका छन्। खाद्य सम्बन्धी हक, खाद्य अधिकार, खाद्य सुरक्षा, खाद्य सम्पूर्णता। धारा 37 मा चाहिँ आवासको हकको व्यवस्था गरिएको छ। प्रत्येक नागरिकलाई आवासको उपयुक्त हक हुने। धारा 38 मा 6 वटा उपधारा रहेका छन्। महिलाको हकको व्यवस्था गरिएको छ। लैङ्गिक भेदभाव बिना समान वंशीय हक, सुरक्षित मातृत्व र प्रजनन स्वास्थ्य सम्बन्धी हक, कुनै किसिमको हिंसाजन्य कार्य वा शोषण गर्न नहुने, राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हक, शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षामा सकारात्मक विभेदका आधारमा विशेष अवसर प्राप्त गर्ने हक चाहिँ धारा 38 मा रहेको छ। धारा 39 मा चाहिँ 10 वटा उपधारा रहेका छन्। बालबालिकाको हक सम्बन्धी, पहिचान सहित नामकरण र जन्मदाताको हक, शिक्षा, स्वास्थ्य, पालन पोषण, उचित सहवास, खेलकुद, मनोरञ्जन तथा स्वर्णिम विकासको हक राज्य र परिवारबाट, प्रारम्भिक बाल विकास तथा सहभागिताको हक, जोखिमपूर्ण काममा लगाउन नहुने, बाल विवाह, गैरकानुनी ओसार प्रसार र अपहरण वा बन्धक राख्न नपाइने, कुनै किसिमले यातना दिन नहुने, बाल अनुकूल न्यायको हक, राज्यबाट विशेष संरक्षण र सुविधा पाउने बालबालिकाको हकहरू जस्तै असहाय, अनाथ, अपाङ्ग भएका, दण्डपीडित, विस्थापित, जोखिममा रहेका, पीडकबाट क्षतिपूर्ति पाउने हकको चाहिँ बालबालिकाको हक अर्थात् मौलिक हकको धारा 39 मा व्यवस्था गरिएको छ। धारा 40 मा चाहिँ 7 वटा उपधारा रहेका छन्। यसमा चाहिँ दलितको हकको व्यवस्था गरिएको छ। राज्यका सबै निकायमा समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक छ। उच्च शिक्षासम्म निःशुल्क शिक्षा, प्राविधिक र व्यावसायिक शिक्षामा विशेष व्यवस्था, स्वास्थ्य र सामाजिक सुरक्षामा विशेष व्यवस्था, परम्परागत पेसा, ज्ञान, सिप र प्रविधिको प्रयोग, संरक्षण र विकास गर्ने हक, भूमिहीन दलितलाई एक जमिन उपलब्ध गराइने, बसोबासको व्यवस्था, सबै समुदायमा रहेका दलित महिला र दलित पुरुषले समानुपातिक रूपमा पाउने हकको व्यवस्था गरिएको छ। धारा 41 मा चाहिँ ज्येष्ठ नागरिकको हकको व्यवस्था गरिएको छ। विशेष संरक्षण तथा सामाजिक सुरक्षाको हक हुने धारा 41 मा व्यवस्था गरिएको छ। धारा 42 मा चाहिँ 5 वटा उपधारा रहेका छन्। सामाजिक न्यायको हक, आर्थिक, सामाजिक तथा शैक्षिक दृष्टिले पछाडि पारिएका
देहाका वर्गलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक हुने व्यवस्था गरिएको छ। जस्तै महिला, दलित, आदिवासी जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडा वर्ग, अल्पसंख्यक, सीमान्तकृत, अपाङ्गता भएका व्यक्ति, लैङ्गिक तथा यौनिक अल्पसंख्यक, किसान, श्रमिक, उत्पीडित वा पिछडिएका क्षेत्रका नागरिक, आर्थिक रूपले विपन्न खास आर्यमा यस्ता व्यवस्था चाहिँ सामाजिक न्यायको हकभित्र पर्नेछन्, जुन मौलिक हकको धारा 42मा व्यवस्था गरिएको छ। आर्थिक रूपले विपन्न तथा लोपोन्मुख समुदायका नागरिकको संरक्षण, उत्थान र सशक्तिकरण र विकास लागि निम्न क्षेत्रमा विशेष अवसर तथा लाभ पाउने व्यवस्था गरिएको छ। जस्तै शिक्षा, स्वास्थ्य, आवास, रोजगारी, खाद्यान्न, सामाजिक सुरक्षामा अपाङ्गता भएका नागरिकका लागि व्यवस्था भएको छ विशेष। जस्तै विविधताको पहिचान सहित मर्यादा र आत्मसम्मानपूर्वक जीवनयापन गर्ने पाउने, सार्वजनिक सेवा तथा सुविधामा समान पहुँचको हक, किसानको लागि भएको व्यवस्था, कृषि कार्यका लागि भूमिमा पहुँच, स्थानीय बिउबिजन र कृषि प्रजातिको छनौट र संरक्षण गर्ने हक, शहीद तथा बेपत्ता पारिएका व्यक्तिको परिवार, दण्डपीडित र विस्थापित लोकतन्त्रका योद्धा, अपाङ्ग तथा पीडितको लागि भएको व्यवस्था। जस्तै न्याय तथा उचित सम्मान सहित शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र सामाजिक सुरक्षामा कानुन बमोजिम प्राथमिकताका साथ अवसर पाउने हकको व्यवस्था गरिएको छ। धारा 43मा चाहिँ सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ। जस्तै सामाजिक सुरक्षाका लागि लक्षित वर्गहरू, आर्थिक रूपले विपन्न भएका, अशक्त र असहाय अवस्थामा रहेका, असहाय एकल महिला, अपाङ्गता भएका बालबालिका, आफ्नो हेरचाह आफै गर्न नसक्ने, लोपोन्मुख जातिका नागरिक चाहिँ यस वर्गभित्र पर्ने गर्छन्। कस्तो वर्गमा त? सामाजिक सुरक्षा लक्षित वर्गमा, जुन चाहिँ सामाजिक सुरक्षाको हकको व्यवस्था गरिएको छ मौलिक हकको धारा 43मा। धारा 44मा चाहिँ 2वटा उपधारा रहेका छन्। उपभोक्ताको हक, जस्तै गुणस्तरीय वस्तु वा सेवा प्राप्त गर्ने हक हुनेछ, कानुन बमोजिम क्षतिपूर्ति पाउने हक छ। धारा 45मा चाहिँ देश निकाला विरुद्धको हक, कुनै पनि नागरिकलाई देश निकाला नगरिने। धारा 46मा रहेको छ संवैधानिक उपचारको हक। धारा 133 र 144मा लेखिए बमोजिम संवैधानिक उपचारको हकको व्यवस्था गरिएको छ। धारा 47मा लेखिएको छ मौलिक हकको कार्यान्वयनको लागि 3 वर्षभित्र कानुन बनाउनु सक्नुपर्ने व्यवस्था गरिएको छ। जुन हामीले चाहिँ मौलिक हकको बारेमा बुझिसक्यौँ धारा 46सम्म। अब रहेको छ नागरिकका कर्तव्यहरू, 4वटा रहेका छन् जुन धारा 48मा समावेश गरिएको छ। 4वटा कर्तव्यमध्ये पहिलो कर्तव्य रहेको छ राष्ट्रप्रति निष्ठावान हुँदै सर्वसत्ता, राष्ट्रियता र अखण्डताको सारा रक्षा गर्नु। दोस्रो, संविधान र कानुनको पालना गर्नु नागरिकको कर्तव्य हो। राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु। सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु के त नागरिकका कर्तव्यहरू हुन्। भाग 4मा चाहिँ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वहरू रहेनछन्, जुन धारा 49देखि धारा 55सम्म रहने व्यवस्था गरिएको छ। धारा 49मा के छ भन्दाखेरि निर्देशक सिद्धान्त, नीति तथा दायित्व राज्य सञ्चालनको मार्गनिर्देशनका रूपमा रहने। धारा 50मा निर्देशक सिद्धान्तहरू 4वटा रहने। जस्तै राज्यको राजनीतिक उद्देश्य चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था सुदृढ गर्ने। राज्यको सामाजिक र सांस्कृतिक उद्देश्य जस्तै सामाजिक सद्भाव, ऐक्यबद्धता र सामञ्जस्य कार्यक्रम गरी राष्ट्रिय एकता सुदृढ गर्ने। राज्यको आर्थिक उद्देश्य समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्रको विकास गर्ने। सार्वभौमिक समानताका आधारमा अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरी विश्व समुदायमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्नेतर्फ अन्तर्राष्ट्रिय सम्बन्ध निर्देशित हुने। धारा 51मा चाहिँ राज्यका नीतिहरू रहने व्यवस्था गरिएको छ, जसमा 13वटा रहनेछन्। राष्ट्रिय एकता र राष्ट्रिय सुरक्षा सम्बन्धी नीति, त्यसभित्र 7वटा पर्नेछन्। जस्तै कि राष्ट्रिय एकता अक्षुण्ण राख्ने, सबै सुरक्षा निकायलाई सबल, सुदृढ, व्यावसायिक, समावेशी र जन उत्तरदायी बनाउने,
राष्ट्रको सेवा गर्न नागरिकलाई सक्षम र तत्पर बनाउने। अर्को राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी नीति 6वटा रहेका छन्। मानव अधिकारको संरक्षण र सम्वर्धन गर्दै विधिको शासन कायम गर्ने। अन्तर्राष्ट्रिय सन्धि सम्झौताको कार्यान्वयन। अर्को सामाजिक र सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति 7वटा रहनेछन्। बहुभाषिक नीतिको अवलम्बन गर्ने। अर्को रहेको छ अर्थ उद्योग र वाणिज्य सम्बन्धी नीति 13वटा रहने व्यवस्था गरिएको छ, जस्तै सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने। वैदेशिक सहायता लिने आधार, राष्ट्रिय आवश्यकता र प्राथमिकता। कृषि र भूमि सुधार सम्बन्धी नीति 5वटा रहने व्यवस्था गरिएको छ। भूमिमा रहेको दोहोरो स्वामित्व अन्त्य र वैज्ञानिक भूमि सुधार। अनुपस्थिति भूस्वामित्व निरुत्साहित गर्दै जग्गाको चक्लाबन्दी गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्ने। अर्को विकास सम्बन्धी नीति 8वटा रहने व्यवस्था गरिएको छ। विकासको प्रतिफल वितरणमा विपन्न नागरिकलाई प्राथमिकता। एकीकृत राष्ट्रिय परिचय व्यवस्थापन सूचना प्रणालीको विकास। स्थानीय जनसहभागिता अभिवृद्धि। पछाडि परेका क्षेत्रलाई प्राथमिकता। अर्को 6मा रहेको छ प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति 9वटा रहने व्यवस्था गरिएको छ, जस्तै स्थानीय समुदायलाई प्राथमिकता र अग्राधिकार। जनसहभागितामा आधारित स्वदेशी लगानीलाई प्राथमिकता दिँदै जलस्रोतको बहुउपयोगी विकास गर्ने। जमा रहेको छ नागरिक आधारभूत आवश्यकता सम्बन्धी नीति, जुन 15वटा रहने व्यवस्था गरिएको छ, जस्तै शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने। शिक्षामा निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँच योग्य बनाई क्रमशः निःशुल्क बनाउने। परम्परागत चिकित्सा पद्धतिको संरक्षण र सम्वर्धन गर्ने। योजनाबद्ध र व्यवस्थित बस्ती विकास। स्वास्थ्य बिमाको सुनिश्चितता। सामुदायिक सूचना केन्द्र र पुस्तकालयको स्थापना। परिवार नियोजनका साधनहरूलाई प्रोत्साहन गर्दै मातृ शिशु मृत्युदर घटाउने। झमा रहेको छ श्रम र रोजगार सम्बन्धी नीति, जुन 6वटा रहने व्यवस्था गरिएको छ। श्रम शक्तिलाई दक्ष र व्यावसायिक बनाउने र स्वदेशमै रोजगारी अभिवृद्धि गर्ने। श्रमिकलाई सामाजिक सुरक्षाको प्रत्याभूति। बाल श्रम लगायतका श्रम शोषणको अन्त्य। वैदेशिक रोजगारीलाई शोषणमुक्त, सुरक्षित र व्यवस्थित गर्ने। वैदेशिक रोजगारीबाट आर्जित पुँजी, सिप, प्रविधि र अनुभवलाई स्वदेशमा उत्पादनमूलक क्षेत्रमा लगाउने। यहाँमा रहेको छ सामाजिक न्याय र समावेशीकरण सम्बन्धी नीति 14वटा रहने व्यवस्था गरिएको छ, जस्तै बालबालिकाको सर्वोत्तम हितलाई प्राथमिक रूपमा ध्यान दिने। असहाय एकल महिलालाई जीविकोपार्जनका लागि समुचित व्यवस्था गर्दै जाने। न्याय र दण्ड सम्बन्धी व्यवस्था गरिएको छ, जसमा नीति 3वटा रहने व्यवस्था गरिएको छ। छिटो, छरितो, सुलभ, मितव्ययी, निष्पक्ष, प्रभावकारी र जन उत्तरदायी न्याय प्रशासन। सामान्य प्रकृतिका विवाद समाधानका लागि मेलमिलाप, मध्यस्थता जस्ता वैकल्पिक उपायहरूको अवलम्बन। सबै क्षेत्रको भ्रष्टाचार र अनियमितता नियन्त्रणका लागि प्रभावकारी उपाय अवलम्बन। ठाउँमा रहेको छ पर्यटन सम्बन्धी नीति। पर्यटन उद्योगको लाभ वितरणमा स्थानीय जनतालाई प्राथमिकता दिने। अर्को रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति। नेपालको परराष्ट्र नीतिका आधारहरू, जस्तै पहिलो आधार रहेको छ संयुक्त राष्ट्रसङ्घको वडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन, विश्व शान्तिको मान्यता। धारा 52मा चाहिँ व्यवस्था गरिएको छ साथीहरू, नेपाललाई समृद्ध तथा समुन्नत बनाउने राज्यको दायित्व हुने। धारा 53मा रहेको छ वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था। नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने। राष्ट्रपतिले प्रधानमन्त्री मार्फत सङ्घीय संसदमा प्रस्तुत गर्ने। त्यसै गरी धारा 54मा रहेको छ प्रगतिशील कार्यान्वयन भए नभएको अनुगमन र मूल्याङ्कन सङ्घीय संसदको समितिले गर्ने। धारा 55 कार्यान्वयन भए नभएको सम्बन्धमा कुनै अदालतमा प्रश्न पठाउन नपाइने। भाग 5मा रहेको छ राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड। धारा 56देखि लिएर धारा 60सम्मको व्यवस्था गरिएको छ। धारा 56मा 6वटा उपधारा रहेका छन्, जस्तै राज्यको संरचना 3 तह अर्थात् सङ्घ, प्रदेश र स्थानीय तहको व्यवस्था गरिएको छ। अनुसूची 4मा प्रदेशमा रहने जिल्लाहरूको सूची। स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभा रहने। सामाजिक सांस्कृतिक संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा
स्वायत्त क्षेत्र कायम गर्न सक्ने धारा 97 रहेको छ। 7वटा उपधारा। सङ्घको अधिकार अनुसूची 5 मा रहेको छ। प्रदेशको अधिकार अनुसूची 6 मा। सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 मा रहेको छ भने स्थानीय तहको अधिकार अनुसूची 8 मा। सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार अनुसूची 9 मा व्यवस्था गरिएको छ। तपाईहरु हेर्न सक्नुहुन्छ गएर वेबसाइटबाट। धारा 58 मा चाहिँ अभिष्ट अधिकार सङ्घमा निहित रहने। धारा 59 मा रहेको छ साथीहरु 7वटा उपधारा। वैदेशिक सहायता र ऋण लिने अधिकार नेपाल सरकारको हुने। धारा 60 मा उपधारा 8 वटा रहेका छन्। वित्तीय हस्तान्तरणको परिमाण राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको सिफारिस अनुसार हुने। खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय समानीकरण अनुदान वितरण गर्ने। राजस्वको बाँडफाँड सन्तुलित र पारदर्शी रूपले गर्नुपर्ने। लोकसेवा प्रेमी विद्यार्थी भाइ बहिनीले भिडियो अन्तसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। आशा र विश्वास छ तपाईहरुले यस भिडियो मार्फत संविधान सम्बन्धी सम्पूर्ण प्रश्न उत्तरहरू राम्रोसँग बुझ्नुभयो होला। तपाईहरुको लोकसेवामा काम लाग्ने महत्त्वपूर्ण नायब सुब्बा शाखा अधिकृत खरिदार विद्युत प्राधिकरण जस्ता अनेकौं लोकसेवाका निजामती पदमा आवश्यक पर्ने ज्ञान सामग्री रहेको थियो। आशा छ भिडियो मन परे लाइक अवश्य गर्नुहुन अपेक्षा गरिएको छ।